विशाल शीतल सरलाई म अगाडि आएर यहाँ चाहिँ आफ्नो प्रेजेन्टेसनको लागि तयारी गर्न अनुरोध गर्दछु र साथै आदरणीय राजगिरी तपस्वी दिदीज्यूबाट हाम्रो प्रोफेसर विशाल शीतल सरलाई टीका र फुलमालाबाट सम्मान गरिनेछ। माला लगाएर स्वागत गर्दिन डाक्टर विनोद आज डाक्टर साहबलाई यो विशेष हाम्रो सोभिनियर जब एउटा भनौँ न यो प्लेटिनम जुबलीको विषयमा निकालिएको छ र सबै हाम्रो ब्रह्मा कुमारीज इन्टरनेसनलको जम्मै इन्फर्मेसन यो सोभिनियर भित्र छ। त्यसैले हाम्रो प्रोफेसर साहबलाई दिदीबाट यो सोभिनियर हस्तान्तरण हुँदैछ प्रेजेन्टका रूपमा उपहारका रूपमा। मलाई लाग्छ यसमा भएका मित्रहरूले हाम्रो प्रोफेसर साहबलाई अझ उहाँको जो प्रेजेन्टेसन छ त्यसमा अगाडिका दिनहरूमा केही एडिसन गर्न विशेष मद्दत मिल्नेछ। अब धेरै समय नलिकन हामी प्रोफेसर विशाल शीतल सरबाटै सुन्दैछौँ र उहाँलाई नै विशेष निमन्त्रण गर्दछु। धन्यवाद। सत्य परम आदरणीय राजदिदी के राम भाइजी, सबै उपस्थित distinguished guests and audience, अब यो केही कुराहरू इङ्ग्लिसमा देखिन्छन् तैपनि म नेपालीमा सकभर। अब म नर्वेमा बसेकै 26 वर्ष भयो, तैपनि केही भाषामा भाग्न होला माफ गरिदिनु होला। आज के छ भन्दाखेरि संसारमा कई प्रकारका सङ्कटहरू, क्राइसिसहरू, दुविधाहरू, बाधा व्यवधानहरू, संसार अत्यन्तै पीडित भएको छ। अहिले हामी यहाँ बसेर यस्तो राम्रो माहौलमा मुरली सुनिरहेको बेला संसारभरि 33 देखि 35 वादहरू चलेर एक अर्कालाई मार्ने काम भइरहेछ। यस्तो संसारमा जहाँ मान्छे त देखिन्छन् तर मान्छेले मान्छेलाई चिनिरहेको छैन, आफ्नो देश टुक्राउनलाई लागिपरेका छन्। यस्तो संसारमा खेलले मद्दत गर्न सक्छ र हाम्रो जिन्दगीको सबैभन्दा ठुलो उद्देश्य के हो, त्यसैको वरिपरिमा म बस्नेछु। हाम्रो शिक्षा जुन अहिले यहाँ चलिरहेछ यस्तो खालको छ, मान्छेहरूलाई बायोलोजी सिकाइन्छ, स्वास्थ्य सिकाइन्छ, जियोमेट्री सिकाइन्छ, तर आर्ट अफ लाइफ, आर्ट अफ लिभिङ, जीवनको ज्ञान सिकाइँदैन। मान्छेहरूलाई मान्छे बन्न भनिन्छ। ह्युमन बिइङ आर मल्टिडाइमेन्सनल एन्ड कम्प्लेक्स एन्टिटिज। हामीसँग खालि दाना पानी भएर मात्रै हुँदैन, त्यसैले हामीलाई चाहिएको छ मेन मेकिङ एजुकेसन, ब्रेड मेकिङ होइन। हाम्रो विद्यार्थीहरू कलेजमा, युनिभर्सिटीमा यी सारा विषयहरू छुट्टाछुट्टै पढ्छन् र जुन जीवनका लागि एक प्रकारको संवेदनशील चाहिन्छ, सबै कुराको एउटा इमोसनल इन्टेलिजेन्स चाहिन्छ, एउटा मल्टिपल इन्टेलिजेन्स चाहिन्छ। त्यो कुरामा पछि परेको हुनाले आजकल पढालेखाका मान्छेहरू जो छन् तिनीहरूसँग जीवन विज्ञानको कुरा गर्न पनि निकै गाह्रो पर्छ। उहाँहरूले के सोच्छन् भन्दाखेरि धर्मको कुरा गरिरहेको छ सिधा। अब अलिकति म जुन देशमा 25-26 वर्ष बसेँ, संसारको सबैभन्दा धनी देश, लास्ट 8 वर्षदेखि ह्युमन डेभलपमेन्ट इन्डेक्समा नम्बर 1 भएको देश, के त्यहाँका मान्छेहरू सुखी होलान्, आनन्दित होलान्? यस विषयमा अलिकति विज्ञानको कुरा म जसलाई अलिकति इङ्ग्लिस हेर्ने गाह्रो छ, म जे बोलिरहेको छु त्यो सुने हुन्छ। वास्तवमा के धनी मान्छेहरू सुक्यो होला नि त?
जुन मान्छेमा जुन देशमा सम्पन्नता छ, वेस्टर्न युरोपियनहरू, नर्थ अमेरिकनहरू, अस्ट्रेलियनहरू, वास्तवमा तिनीहरू सुखी छैनन्। यसको मेसेज के हो भन्दाखेरि विज्ञानमा आधारित कुरा हो। एकातिर त्यो माथि गएर कर भनेको चाहिँ धन सम्पत्ति प्रोस्पेरिटीले समयको कालान्तरमा उनीहरू धनी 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 भएर गइरहेछन्। तर तलको कर भनेको पर्सेन्ट भेरी ह्याप्पी पिपल भनेको खुसी मान्छेहरू जो आनन्दित हुन्छन्, त्यस्तो मान्छेहरूको सङ्ख्या चाहिँ कम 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 भएर गइरहेछ। यस्तो छ संसार। यो पनि युनाइटेड किङडम युकेमा भएको स्टडी हो, जसमा जुन जिडिपी भनेको जुन एगेन पैसा सम्पत्ति सम्झिनुहोस्, कार, टेलिभिजन, एफ्लुएन्सहरू माथि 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 गएर गइरहेछ। तर जुन जिन्दगीबाट सन्तुष्टि हो, कन्टेन्टमेन्ट हो, सन्तोष हो, त्यो चाहिँ जस्ता तस्तै छ। भनेपछि पैसा माथि जाँदैन, सन्तोष आउँदैन छ जिन्दगीमा। यो विज्ञान हो। त्यस्तै संसारभरि भएको एउटा ठुलो अध्ययनले के देखाउँछ भने कुनै पनि समाजमा अलिकति खुसी हुनलाई अलिकति धन सम्पत्ति पैसाको त जरुरत पर्छ, तर एउटा स्टेजमा पुगेपछि अरू ज्यादा चाहिने भन्दा आफूलाई बेसिक नेसेसिटी पुग्नेभन्दा ज्यादा पैसा आयो भने त्यो तपाईँको खुसी पनि उँभोतिर जाँदैन। यस्तो उँभो त जान्छ नि, त्यसरी उतातिर जान्छ। अर्को यस्तो के देखाउँछ भने खुसी हुने आफ्नो आफ्नो एउटा एटिच्युड हो, आफ्नो आफ्नो मनको एउटा दशा हो। कुनै देश जस्तो रसिया छ, अर्को देश टर्की छ, दुईटैको इन्कम लेभल उनीहरूको आय स्रोत एउटै छ, तर रसियनहरू अत्यन्त दुखी छन्, टर्किसहरू सुखी छन्। त्यसैले यो मान्छेहरू सुखी बनाउने भने आफूमा भएको एउटा कला पनि हो। त्यसैले भौतिक सुख पाइन्छ तर शान्ति पाइँदैन पैसाले, औषधि पाइन्छ तर आयु पाइँदैन, साथी पाइन्छ तर मित्र पाइँदैन, स्त्री पाइन्छ तर धर्मपत्नी पाइँदैन, सान पाइन्छ तर मान पाइँदैन, गीता पाइन्छ तर ज्ञान पाइँदैन, शिक्षक पाइन्छ तर सद्गुरु पाइँदैन, पुस्तक पाइन्छ तर विद्या र ज्ञान पाइँदैन, चरित्र पाइन्छ, चित्र पाइन्छ तर चरित्र पाइँदैन। त्यसैले यो कुरो आजका युवा पिँढीहरूले विज्ञानमा आधारित केही जुन अनुसन्धानहरू भए यी कुरा राम्रो गरी बुझ्नुपर्छ, जसले गर्दा उनीहरू भौँतारिन सारा इन्टरनेटबाट कता कता खोजेर हो यता जाए राम्रो होला, उता गए राम्रो होला। खेललाई अलिकति हामीले मिलाउनुपर्छ जस्तो लाग्छ मलाई। हामीलाई के चाहिएको छ भन्दाखेरि पिसफुल माइन्ड चाहिएको छ। जिन्दगीमा एक प्रकारको स्टेबिलिटी चाहिएको छ। पश्चिम देश जहाँ म बस्छु, मान्छेहरू अनस्टेबल मेरिजको कारणले डिभोर्स हुने रेट अलमोस्ट 55-60 छ। र एउटा क्रिएटिभ माइन्ड चाहिएको छ, एउटा सृजनात्मक आनन्दले भरिएको एउटा मन चाहिएको छ मान्छेलाई। कसरी त्यो स्टेबिलिटी पाउने? यो दादी जानकीको फोटो हो 1978 मा। उहाँलाई चाहिँ टेक्सासमा एउटा स्टडी गरियो EEG युज गरेर, इलेक्ट्रिक इन्सेफेलोग्राम, जसमा उनलाई डिफ्रेन्ट काइन्ड स्टिमुलसहरू दियो, उनीहरूलाई चिर्याउन कोसिस गर्यो। तैपनि उहाँले चाहिँ आनन्दसँग कुनै प्रकारको त चिडचिडापन छैन, एक प्रकारको जुन ब्यालेन्स अफ माइन्ड जुन गरेर संसारलाई देखाइदिनु हो। त्यो धेरै वर्ष अगाडिको 78 भने कति वर्ष भयो? लगभग 30 वर्षै हुन लागिसक्यो, 25-30 वर्ष हुन लागिसक्यो। त्यसैले यी वैज्ञानिकहरू जस्तो दादी जानकी हुनुहुन्छ यहाँ, यिनीहरूले पहिल्यै संसारमा देखाइसकेका कुराहरू। त्यो विज्ञानलाई ब्रह्मकुमारी सेन्टर जो संसारमा मैले बुझेअनुसार 9-10 हजार सेन्टरहरू छन्, यो ज्ञान दिइरहेछ। अहिले दीपक शेर्पा जुन ब्रह्मकुमारी सेन्टरमा पनि आएर उहाँले दिनुभएको थियो, यो सब कुराहरूको अध्ययन गरे उनले। र मनलाई चाहिँ यदि चाहिँ शान्त सरल तरल बनाउन सक्यो भने बल्ल आफूमा भएका ती इच्छा आकाङ्क्षाहरू जसले तपाईँलाई नचाहिरहेको छ, उदाइरहेको छ, घुमाइरहेको छ, तिनीहरूलाई शान्त गर्न सक्यो भने बल्ल आफ्नो सेल्फ हेलिङ, आफूमा भएका जुन मानसिक र जुन शारीरिक रोगहरू कम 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 हुँदै जान्छन्। त्यसैले ध्यानको विज्ञान भनेको यो कुनै
एउटा अर्गनाइज रिलिजन खालि एउटा उसको कुरा होइन। ध्यानको विज्ञान धेरै पहिलेदेखि नै थियो। मनलाई कसरी एउटा एकाग्र बनाउने र आफ्नो जुन वास्तविक स्वरूप म को हुँ भने त्यसमा आफूलाई स्थित गराएर कसरी त्यो परम आनन्द जुन हामी सबै जसका हामी भागीहरू छौँ, जस हामीसँग छ, त्यसैको विज्ञान हो यो। यसका कयौँ बेनिफिटहरू छन्, कयौँ रिसर्चहरू भएको छन्। जस्तो मान्छेहरूलाई इन्टेन्स मेडिटेसन गर्न लगाइसकेपछि उसको दिमागका डिफ्रेन्ट पार्टहरूमा कस्तो खालको एउटा हार्मोनी क्रिएट हुँदो रहेछ। वास्तवमा हामी दुःखी हुने, मनमा कुरा खेल्ने, एउटा रेस्टलेसनेस हुने भनेको के हो भन्दाखेरि यतातिरको दिमागले, यतातिर कर्टिकल ब्रेनले एउटा तरङ्गमा नाचिरहेको हुन्छ, यतातिरको ब्रेनले अर्को तरङ्गमा नाचिरहेको हुन्छ, यतातिरको ब्रेनले अर्को तरङ्गमा नाचिरहेको हुन्छ। भित्रै एउटा सेल्फ क्राइसिस चलिरहेको हुन्छ, एक किसिमको द्वन्द्व चलिरहेको हुन्छ। ध्यानले के गर्छ भन्दाखेरि ध्यानको एउटा स्थितिमा पुगिसकेपछि यतातिर जुन रिजोनेन्स छ, जुन प्रकारको तरङ्गमा नाचिरहेको छ, उतातिरको पनि अर्कै किसिमको शान्त, सबैतिर एउटा कोहेरेन्स भइसकेपछि आफूलाई एक प्रकारको त्यो एउटा अस्तित्वसँग जुन मिलेको जुन अनुभव हो, त्यसले हो हाम्रो मन मस्तिष्क र हाम्रो वास्तविक शरीरको ज्ञान दिने। यस्ता खालका अनुसन्धानहरू अहिले संसारमा धेरै धेरै बढाएका छन् र गत 10 वर्षमा लगभग 800 वटा पब्लिकेसनहरू संसारमा आएका छन्। र यो ध्यानको विज्ञानलाई पहिलोपटक पश्चिम मुलुकमा लाने काममा श्री महेश योगीको ट्रान्सेन्डेन्टल मेडिटेसन एउटा मन्त्र खालको मेडिटेसन हो, त्यो पश्चिममा गए र त्यहाँका अत्यन्त धनाढ्य, अत्यन्त सेलिब्रिटिजहरू जस्तो बिटल्सहरू उहाँको ध्यान गर्न आइसकेपछि पश्चिममा त ध्यानको माहौल एक प्रकारले फैलियो। ध्यान हो, चाहे त्यो जसोसुकै होस्। र त्यसमा भएका जुन अनुसन्धानहरू 600 अनुसन्धानहरू अहिले पब्लिस भएर यसरी लाइब्रेरी, संसारको लाइब्रेरीहरूमा उपलब्ध छन्। अब यसले तपाईँको क्रिएटिभिटी बढाएको, ध्यानले तपाईँको इन्डिपेन्डेन्स बढाएको, प्र्याक्टिकल इन्टेलिजेन्स बढाएको, मेन्टल इफिसियन्सी, तपाईँको काम गर्ने जुन सृजनशीलता बढाएको, सब प्रकारका इन्टेलिजेन्सहरू बढाएको। त्यस्तै जुन हाम्रो विद्यार्थीहरूलाई चाहिन्छ आफ्नो स्मृति, जुन एउटा पढेको कुरालाई राम्रो गरी बुझेर त आत्मसात गर्ने, त्यस्तो खालको स्मृति पनि ध्यानले बढाएको पाइएको छ। त्यस्तै जुन ओभरअल जुन एकाडेमिक्सहरूको जुन पर्फर्मेन्सेस हो, त्यसैले ध्यानको विज्ञान, जुनसुकै ध्यानको विज्ञान पनि म के भन्छु भने यहाँको स्कुलहरूमा, विश्वविद्यालयहरूमा जान एकदम जरुरी भएको छ। त्यसैले यो जुन युनिभर्सिटी छ, यो वर्ल्ड स्पिरिचुअल युनिभर्सिटी, यसको ठुलो रोल आउँछ यसका लागि। त्यस्तै युनिभर्सिटी अफ विस्कन्सन माडिसनमा दलाई लामासँग कोलाबोरेसन गरेर यी जुन बुद्धिस्ट लामाहरूमा रिसर्च भएर त्यो रिसर्च पब्लिस भएपछि संसारमा एउटा ठुलो तर्कामा थियो कि कसरी यस पछाडिको विज्ञान चाहिँ के भन्दाखेरि ती लामाहरू जुन छन्, जसले ध्यानमा चाहिँ आनन्दसँग डुब्न सिकेको छन्, तिनीहरूको जुन बेस लाइन हो त्यो नै चेन्ज भयो भन्नुको मतलब के भन्दाखेरि ती लामाहरूलाई उनीहरूको आफ्नो स्वीकृति बिना कसैले दुखी पार्न सक्दो रहेछ। उनीहरूको स्वीकृति बिना उनीहरूलाई चाहिँ यस्तो खालको यो उसमा भित्र पठायो। त्यसपछि त्यो ब्रेन इमेजहरू चाहिँ रियल टाइममा मोनिटर गरिरहेर बेला बेला उनीहरूलाई चाहिँ नराम्रा एकदम अफुल साउन्डहरू, चित्कारहरू सुनाइयो, कुनै कुनै बेला एकदम नराम्रा खालका दृश्यहरू सुनाइयो र उनीहरूले कसरी त्यो एउटा स्टेबल माइन्ड, एक प्रकारको गामा सिन्क्रोनी अक्सिलेसन इङ्ग्लिसमा भन्दा त्यो के भन्दाखेरि तपाईँ यति संवेदनशील र यति साह्रै भित्र सानोभन्दा सानो संवेदना थाहा भइरहेको हुन्छ अस्तित्वको, तर दिमागले चाहिँ कमभन्दा कम इनर्जी युज गरिरहेको हुन्छ। हाम्रो दिमाग कस्तो छ, 2% मात्रै छ हाम्रो शरीरको साइजको, तर 25% यसले चाहिँ इनर्जी लिन्छ। तर ध्यानी मान्छेहरूको इनर्जी कम खर्च भइरहेको हुन्छ, तर उनीहरूको सेन्सिटिभिटी यति, उनीहरूको जुन सेन्सिटिभिटी हो यति प्रखर हुन्छ। त्यस्तो खालको विज्ञान र यो कुराहरू पनि संसारमा पब्लिस भइसकेका छन्। त्यस्तै न्युरोप्लास्टिसिटी भनेको जुन ध्यानले तपाईँको जुन थिङ्किङ ब्रेन हो, कर्टिकल थिकनेस,
ध्यान गर्ने मान्छेहरूको भित्र स्ट्रक्चर हेर्दाखेरि स्ट्रक्चरै फरक परेको, भित्रको जुन संरचना हो यो ध्यान नगर्ने मान्छेको यति सानो छ, भर्टिकल थिकनेसको एक्टिभिटीको एरिया यसमा गएर यति ठुलो भएर आयो भन्नाले ध्यान गर्ने मान्छेले अब इङ्ग्लिसमा भन्दा लाइफ इन्टिग्रेसन प्रोसेसलाई राम्रो गरी मिलाउन सक्छ र आफ्नो सबैसँग मेरो के छ तालमेल यो संसारमा भन्ने खालका कुराहरू सबै आत्मा आउनु, फर इक्जाम्पल भनेर त्यसरी हेर्ने एउटा दृष्टि आइसकेपछि मान्छेको त्यो भित्रको स्ट्रक्चरै चेन्ज हुँदो रहेछ। अनि जब आज जसलाई पनि आफूले एउटा आत्मा देखिसकेपछि त्यहाँ द्वैत रहँदैन, ऊ पनि आत्मा, म पनि आत्मा, ऊ पनि आत्मा, सबै आत्मा, आत्मालाई हानि गर्नु हुँदैन भन्ने खालका कन्सेप्टहरू र भर्टिकल थिकनेस बढिसकेपछि त्यो मान्छेको स्मरण शक्ति पनि बढेर जान्छ। सायद मेरो आफ्नै कथा भनौँ, म इन्डियामा 1982 मा पढ्नु गएको थिएँ, युसिआइटीको फेलोसिप पाएर। त्यस्तै त्यहाँ गएर एकपटक त्यो क्याम्पसको वरिपरि घुम्ने क्रममा एक्लै घुमिरहेको थिएँ। एउटा ब्रह्मकुमारीको झन्डा भएको घर देखेँ मैले। त्यो ब्रह्मकुमारी हो भने पनि मलाई थाहा थिएन। त्यहाँ सेतो लुगा लाउने मान्छेहरू थिए। अनि यसो के रहेछ भनेर त्यहाँ गएमा दादी सन्देशी भन्ने हुनुहुन्थ्यो त्यहाँ। उहाँले चाहिँ मलाई बच्चाको भी कुछ सिका दो भनेर चाहिँ एकजना दिदीलाई सिकाउनु लाउनुभयो। त्यसपछि पहिलो मेरो ध्यानको एक्सपिरियन्स त्यहाँबाट सुरु भयो र वास्तवमा मेरो आमा यही हुनुहुन्छ। म के अरे विराटनगरमा पाहाडबाट आएर एसएलसी गर्नेसम्म जुन 6 क्लासदेखि 10 क्लाससम्म मैले विराटनगरमा पढेँ। त्यो फिक्सियस हिन्दी फिल्महरूको एक्सपोजरले गर्दा मेरो क्रिएटिभिटी यसो गएको थियो र कसैलाई नभन्नु होला एउटा गोप्य कुरो भन्दैछु, म 3rd डिभिजनमा एसएलसी पास भएको मान्छे है। इन्डिया गइसकेपछि र ध्यानको माहौलमा बिस्तारै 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 इस्टाब्लिस भइसकेपछि मेरो क्रिएटिभिटीको फेरि यसरी बढेर गयो कि त्यो त्यसपछि मैले इन्डियाबाट पिएचडी सक्दाखेरि मेरो डिस्टिङ्सन आएछ 80.02%। त ध्यानकै कारणले हो भने मलाई चाहिँ थाहा छ होइन। र त्यही कारणले गर्दाखेरि आउने बित्तिकै उदिन 6 म नर्वेमा गएको 1987 मा। त्यसैले ध्यानको विज्ञान छ, आफ्नो विज्ञान छ। ध्यान भने खालि प्रिचिङको कुरा होइन। त्यसैले ध्यान र ज्ञान सँगसँगै जानुपर्छ। आफू मात्रै एकदम ध्यानी भयो, आफ्नो मात्रै के अरे मनलाई ब्यालेन्स राख्न सक्यो भनेको त्यतिले पुगेन। त्यसैले हाम्रो विस्डम जुन चाहिँ हामीले संसारबाट डाटा लिएर आउँछौँ, जहिले इन्द्रियहरूले डाटा लिएर आउँछन् त्यसलाई अलिकति मिनिङफुल बनाउनु भने डाटाबाट इन्फर्मेसन भयो। इन्फर्मेसनलाई अझ प्रोसेस गरिसकेपछि त्यो नलेज भयो र चाहिने नलेजलाई तपाईँलाई इन्टरनलाइज गर्नु भने त्यो विस्डम भयो। त्यसैले विस्डम जिन्दगीको बहुत ठुलो कुरा हो, जुन ज्ञान हो। यसका लागि विस्डम के हो त, ज्ञान के हो त भन्दाखेरि अब त्यसलाई यसरी कल्पना गरौँ, एउटा हिरा हेरौँ जसका डिफ्रेन्ट फेसहरू छन्। एउटा फेसमा जस्तो सत्य तथ्यलाई जान्ने एउटा कौतुकता, त्यसलाई चाहिँ एक प्रकारको मनलाई स्टेबल राखेर नन रिएक्टिभ भएर एक्सेप्ट गरेर रियालिटीलाई हेर्ने तरिका, र जिन्दगीलाई समग्रमा हेर्ने, हामी को हौँ, कहाँबाट आएको हौँ, हाम्रो यात्रा कहाँबाट सुरु भयो, कहाँ जान्छौँ हामी, यी सब कुराहरूलाई र संसारलाई एक दृष्टिले हेर्ने। र वास्तवमा सही ज्ञान त्यो हो जसले एक प्रकारको तपाईँमा एउटा क्वालिटी, एक प्रकारको व्यवहार तपाईँकोमा आउँछ जसले चाहिँ अरूलाई फाइदा गरोस्। अब जस्तो रियालिटीको कुरा गर्दाखेरि हामीलाई ब्रह्माण्डको बारेमा के नै थाहा छ र? वास्तवमा यो कस्मोलोजीका लिटरेचरहरू तपाईँले स्टडी गर्नुभयो भने खालि जुन विज्ञानलाई अहिलेसम्म ब्रह्माण्डको 4% कुराहरू पनि थाहा छैन, बाँकी 96% थाहै छैन, केही पनि थाहा छैन। भौतिक कुरा पनि थाहा छैन, भित्रका जुन नियमहरू हुन्, ब्रह्माण्डका नियमहरू हुन्, कसरी चलिरहेछन्, यो कुराहरू त अझै जान्नै बाँकी छ। त्यसैले यस्तो विराट संसारमा जुन हामीलाई एउटा मन मस्तिष्क सोच समझ जुन हामीले प्राप्त भएको छ त्यसलाई हामीले खेर फाल्नु हुँदैन। हाम्रो वास्तविक हामी किन आएका हौँ यहाँ? यत्रो ठुलो ब्रह्माण्डमा म जस्तो मान्छे जस्तो ब्रह्माण्डमा कोही पनि छैन। इङ्ग्लिसमा भनिन्छ देयर इज नो स्पेयर पार्ट इन द युनिभर्स। यस्तो युनिक मेकानिजम मलाई बनाएर जुन विधाताले पठाउनु हो, को होला त्यो
परमपिता परमात्मा त्यसको खोजी। अब यो अलिकति विज्ञानको कुरा चाहिँ अहिले छोडिदिउँ। अर्को कुरा म के भन्न चाहन्छु भने अहिले क्वान्टम फिजिक्स अलिक पपुलर भएर गइरहेको छ संसारमा, अलिकति आध्यात्मसँग गएर जोडिन्छ। तपाईँको जुन शुद्ध चैतन्यले नै यो वास्तविकता क्रिएट गरेको छ। यदि शुद्ध चैतन्य छैन भने यो अस्तित्व भनेको नन लोकल वेब अफ पोसिबिलिटी। अब यसलाई बुझ्नलाई अलिकति उचाइन्छ। तपाईँको चैतन्यको आधारमा नै संसार क्रिएट भएको छ। यहाँ यदि चैतन्य छैन भने तपाईँ त्यहाँ हुनुहुन्न, म यहाँ छुइनँ। त्यो जुन कन्सियस अब्जर्भर, त्यो जुन देख्ने कुरा त्यहाँ छैन भने त्यहाँ कुनै प्रकारको इभेन्टहरू छैनन्। खालि एभ्रिथिङ इज ए नन लोकल वेब अफ पोसिबिलिटी। यो कुरा कृष्णले अर्जुनलाई बताइदिनु भएको थियो भगवद्गीतामा। तपाईँहरू मभन्दा ज्यादा जान्नुहुन्छ यस बारेमा। त्यहाँ चाहिँ आफूभित्र भएको जुन चैतन्य शक्ति जुन चाहिँ ईश्वरबाटै को एउटा बहुत क्लोज कोरिलेट हो, त्यो भएन भने तपाईँ यो जुन इभेन्ट अफ एक्चुअलिटी संसारमा जुन देखिराख्नु भएको छ, रङहरू देखिराख्नु भएको छ, आकाशमा बादल परिवर्तन भएर देख्नु भएको छ, मान्छेहरू देख्नु भएको छ, बालक देख्नु भएको छ, यो देख्न सक्नुहुन्न। यो कुरा पहिले हाम्रा आध्यात्मिक जुन एउटा धरोहर छ त्यसमा भनिसकेका थिए। यही कुरालाई अहिले चाहिँ संसारको जुन क्वान्टम फिजिक्समा त्यही कुरालाई चाहिँ आफ्नो शब्दमा इक्वेसनहरू युज गरेर ल्याइरहेका छन्। र जुन त्यो जुन वेब अफ पोसिबिलिटिज हो, त्यो जुन अब्जर्भर चाहिन्छ त्यसलाई चाहिँ एउटा रियालिटी क्रिएट गर्नलाई त्यहाँ कोल्याप्स कहाँनिर हुन्छ त हाम्रो ब्रेन सिस्टममा, माइक्रो टुक्रोसमा, यी कुराहरू पनि अहिले विज्ञानमा आइरहेको छ। अलिकति अब तपाईँहरू ब्रह्मकुमारीमा हुनुहुन्छ, अब आत्मा छ कि छैन भन्ने कुरा एउटा प्रश्न हुनसक्छ। अलिकति स्टडी भएको छ यसमा, मेडिकल साइन्समा भनिन्छ आफ्टर डेथ इज लाइफ। त्यो के भने मान्छे जब मर्न लागेपछि त्यो जुन इजी फ्ल्याट भएर जान्छ, त्यो हार्टको ब्रेनको यसरी फ्ल्याट भएर जान्छ। 25 देखि 40 सेकेन्ड पछि त्यहाँ एउटा यो खालको जुन स्पाइक उतातिर उठेको लाइन हो। जब मान्छे मरिसक्यो क्लिनिकली भने त्यो स्पाइक कहाँबाट आयो, त्यो केही प्रफाउन्ड कुराले बडीलाई छोडिरहेछ। हरेक स्टडीमा त्यहाँ पाइयो त्यो निलो लाइन भएको ठाउँमा मान्छे क्लिनिकली बाई डेफिनेसन मरिसक्यो। फेरि त्यो लाइन कहाँबाट आयो, त्यो नियर डेथ स्पाइकको कुराहरू उतातिरको त ठुलो पाहाड जस्तो देखिएको छ। अब विज्ञानमा त्यसलाई एक्सप्लेन गर्नलाई कुनै अहिलेसम्म खास उहाँको छैन। तर विज्ञानमा एउटा सिद्धान्त के भन्दाखेरि यदि चाहिँ वकम प्रिन्सिपल भनेको कुनै त्यसको पछाडि प्रिन्सिपल अहिले कारण के हो भनेर पत्ता लगाउन सकेन भने सिम्पल एक्सप्लेनेसन दिने र त्यसलाई चाहिँ सोल थ्योरीसँग लगाउन छोडेको छ। प्रोबेबल एक्सप्लेनेसन हुनसक्छ शरीरलाई सोलले छोडेर गइरहेछ। त्यसैले अब कसैले आत्मा छ भन्यो भने त्यसले त धर्मको कुरा गरेर भनेर मान्छेहरू गरिरहेका छन्। तर विज्ञान त्यसैतिर गइरहेछ, त्यो कुरालाई गर्न गइरहेछ। त्यसैले अब यसलाई पनि छोडिदिउँ अहिले। त्यसैले जिन्दगी भनेको लाइफ इज नट ए प्रब्लम टु बी सोल्भ बट रियालिटी टु बी एक्सपिरियन्स। वास्तवमा आफ्नो आत्मालाई आफैले जान्नु भनेको एउटा प्रब्लम सोल्भ गर्ने कुरा होइन। आत्मा त आफैसँगै छ नि, त्यो वास्तविक त्यसलाई एक्सपिरियन्स गर्ने हो च्यालेन्ज। मान्छेले प्रब्लमको लिएर लिइदिन्छन् अनि चाहिँ पछि बस्छ भन्छ। जिन्दगीका लागि यो विविध संसार छ। मैले अफ्रिकन देशहरूमा काम गरेँ, लगभग 30-35 देशहरूमा आफैले काम गरेँ। 60-65 देशहरू। मेरो कामै इन्टरनेसनल इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्टको प्रोफेसर भएको हुनाले यो डेभलपिङ कन्ट्रीहरू विकासोन्मुख मुलुकहरूमा गएर यसरी प्रोजेक्ट प्रोग्रामहरू दिएर उनीहरूको जुन शिक्षा, उनीहरूको जुन अनुसन्धानको कुराहरूलाई उँभो लाने, त्यसका लागि सहयोग प्रदान गर्ने भने कामै दिएको हुनाले मेरो एक किसिमको फकिरी छ। रमताको कि यस्तो फकिरी मैले के कुरा सिकेँ भने धेरै कुराहरू एक्सेप्ट गर्नुपर्छ जिन्दगीमा। किनभने मान्छेहरू अनेक विभिन्न प्रकारका मान्छेहरू छन्। कति ठाउँमा जस्तो केन्यामा त्यहाँ पुगेको छ मान्छे, मसाहरूले स्वागत गर्दैखेरि गाईको तातो दुध भर्खर तातो रगतलाई निकालेर एउटा स्वागतको लागि दिन्छन्। अब म चाहिँ अब नेपालतिर पूर्वतिर कहिले बाटो मान्छे परेँ,
एकदम राम्रो तिमीले गर्यो तर म चाहिँ एन्टिबायोटिक्स खाइरहेको छु अहिले बिरामी भएर म बसिहाल्छु ठ्याक्ठुक पनि मिलाइहाल्छु त्यहाँको तैपनि त्यहाँ चाहिँ यो खराब अलिकति अनुमान चाहिँ त्यो गरिदियो भने त युक्ति भएन त्यसैले युक्ति म्यानिफेस्टेसन अफ स्किलफुल मिन्स चाहिन्छ जिन्दगीलाई त्यसका लागि हामीले अलिकति म्याच्युरिटी पनि चाहिन्छ जीवन र जगतलाई जुन हामीले हेरिरहेछौँ त्यो पर्सेप्चुअल वर्ल्ड हो रियल वर्ल्ड तपाईँहरू दादीहरूको जिन्दगी हेर्नुहोस् दादी जानकीकै हेर्नुहोस् प्रकाशवाणी हेर्नुहोस् कसरी मजाक गरिरहन्छन् मान्छेलाई यताउति गरेर प्रफुल्ल पारिरहन्छन् मैले सुनेको छ दादी जानकी हरेक दिन बेलुका मेरो मन वचन कर्मले कसैलाई हानि त पुगेन भनेर हरेक दिन कन्टेम्प्लेसन गर्नुहुन्छ अरे त्यसरी बिस्तारै त्यो म्याच्युरिटी ल्याउनुपर्छ जिन्दगीमा र सारा जुन जगतका जुन प्राणीहरू तिनीहरू एक्जिस्टेन्समा पर्छन् केही कारणले गर्दाखेरि आएका छन् र म त्यसको मालिक होइन कि हामी को एक्जिस्ट गर्छौँ वास्तवमा हाम्रो एक्जिस्टेन्स भनेको को एक्जिस्टेन्स हो त्यस्तो खालको भावना जस्तो रुख त्यहाँ छ रुखले तपाईँलाई अक्सिजन फालेन भने तपाईँ ब्रिथ गर्न सक्नुहुन्न तपाईँ कार्बन डाइअक्साइड उसले लिँदैन भने फेरि त्यहाँ जीवनै चल्दैन त्यसैले वास्तवमा हामीले एकअर्काको जीवनलाई सपोर्ट गरिरहेका छौँ त्यस्तो खालको भिजन चाहिन्छ चाहे इन्सेक्ट होस् चाहे जेसुकै होस् संसारमा त्यो पनि ज्ञानीको हेर्दाखेरि हामीले एकदम साइन्टिस्ट जस्तो एकदम यो जुन क्लासिकल साइन्टिस्ट जस्तो एउटा त्यो आँखाले जस्तै बोटनिस मेरो दाइ पनि बोटनिस हुनुहुन्छ यो के भन्नु भने एउटा फ्लावर हो यसका एन्ड्रोसियम गाइनोसियम एस्टेसियम भनेर त्यसको नामहरू इङ्ग्लिस नामहरू दिन्छन् वास्तवमा यदि आध्यात्मिक मान्छेलाई सोध्यो भने म यसमा सबै प्रकृतिको सौन्दर्य देखिरहेको छु यसमा सिजन देखिरहेको छु यसलाई फुलाउने त मालीका हातहरूमा मैले देखिरहेको छु त्यस्तै हेर्दै गयो भने सारा संसार अस्तित्व नै मैले यसैमा देखिरहेको छु त्यस्तो खालको होलिस्टिक सिन चाहिन्छ जिन्दगीमा यस्तै के अरे भन्दै गरौँ न समय बचाउनु त्यसैले मान्छेहरू आज यो देश त्यो देश भनेर बाजिरहेछन् संसारमा विधाताले संसारको क्रिएसन गर्दाखेरि कहीँ बाउन्डरी त थिएन बाउन्डरी भनेको सोसियल कन्स्ट्रक्टहरू शासकहरूले स्पिरिचुअल साइन्सको कुरो होइन हामी स्पिरिचुअल साइन्सका मान्छेहरू खालि अलिकति अब एउटा कुनै समाजमा बस्नलाई त्यहाँसँग अलिकति हार्मोनी मिलाउनु पर्छ भनेर ती मान्छेहरूको रिकग्निसन गर्छौँ तिनीहरूलाई पनि बोलाउँछौँ त्यो ठिक छ तर स्पिरिचुअल स्पिकिङ त्यहाँ कुनै बाउन्डरी छैन अब भनौँ न जस्तो अहिले चाहिँ सेयरिङ चलिरहेको छ एक प्रकारको सफरिङ चलिरहेछ जस्तो वातावरण परिवर्तन भयो मान्छेहरू मर्नु थाल्ने ठुलो भुरी बतास आयो फ्लड आयो त्यसले चाहिँ यो भारतको नेपालको जस्तो कोसीमा आयो भने त्यसले गर्दैन त्यसैले हामी जुन स्पिरिचुअल साइन्सका स्टुडेन्टहरू नेसनलिजम यो पेट्रियटिक यस्तो खालको कुराबाट पनि अलिकति अलिक टाढै रहनुपर्छ र प्रब्लम टकबाट अझै टाढा रहनुपर्छ हामीले आजको संसारमा जुन प्रकारको अघि मैले सुरुमै भने जुन प्रकारको एक सङ्कट चलिरहेछ सङ्कटले पनि एउटा बाँध्ने काम गरिरहेछ आकाश नेपाल भारत चीनको एउटै हो आकाशमै परिवर्तन भइसकेपछि सबैलाई त्यसले असर भएको छ त्यसैले मान्छेलाई नजिक ल्याउने काम भइरहेछ जय कृष्णमूर्ति भन्नुहुन्छ स्पिरिचुअल सेन्समा चाहिँ नेसनलिजम भनेको एक किसिमको ट्राइबलिजम भन्दा ठुलो कुरो होइन त्यसैले सबैभन्दा ठुलो कुरो ज्ञान ध्यान स्पिरिचुअलिटी जुनसुकै हिसाबले पनि आफूलाई तयार राखिसकेपछि आफ्नो बिहेभियरले अर्कालाई फाइदा पुग्नुपर्छ म जहिले पनि दिदीसँग यसो भेट्न आउँछु यस्तो मुस्कुराइराख्नुहुन्छ के कुरा हुन्छ हाम्रो के सानो कुराहरू सोध्छु म उहाँलाई उहाँको प्रेजेन्सले नै मलाई त्यो अरू कुरै चाहिँदैन उहाँको जुन एक किसिमको प्रेजेन्सले नै मलाई फाइदा पुऱ्याइरहेको हुन्छ त्यो जस्तो हिज होलिनेस दलाई लाँदा हेर्नुहोस् जहाँ गए पनि मजा गरिरहेको हुन्छ नगरमा 3-4 पटक आउनुभयो नभए 20 प्राइज पनि लिनुभयो सुरुमा यहाँ रामदेवलाई उसको तारिफ समातेर जिस्काइराख्नुपर्छ त्यहाँनिर सानो कुराहरू तर विज्ञानका कुराहरू तपाईँले
बच्चा जस्तो बच्चा जुन सानो बच्चा हुन्छ नि 3 वर्ष अराउन्डको दिनमा 400 पटक जल्दी स्माइल गर्छ त्यसले। जबकि हामी जुन ग्रोन भइसकेका छन् जान्नुपर्ने मान्छेहरू चाहिँ 30-40 पटक लगभग त्यो पनि एभरेज मान्छे दिउँसो भरि नमस्कार गर्ने मान्छेहरू पनि त देख्नु भएको छ तपाईँले देखाएको छैन अफिसमा गएर बसेको छ। ती मान्छेहरू वास्तवमा सफर गरिरहेका छन्। स्माइलमा रिसर्च भएको छ स्माइलका धेरै बेनिफिटहरू। त्यसैले जहिले पनि ध्यान गरेर पनि आफूलाई ज्यादा गम्भीर नबनाउनुहोस्। जहिले पनि स्माइलिङ फेस मजा गर्ने जस्तो दिदी जानीले भन्नुहुन्छ होइन। त्यस्तै जिन्दगीमा सधैँभरि चेयरफुल बस्ने एक प्रकारको विज्ञान सिक्नुहोस्। यो एउटा अनुसन्धानले के देखाएको छ भने यी क्रिस्चियन मोनेस्ट्रीमा बस्ने ननहरू हुन् यिनीहरू चाहिँ अब नेपाली भन्दा भिक्षुनी त भन्नु भएन त्यस्तै खालका पुरा जिसस क्राइस्ट र उनको फादरमा लाइफ डेडिकेटेड यिनीहरू हुन्। यिनीहरूमा 20 वर्ष लामो एउटा लङ्गिट्युडनल स्टडी भएको छ। यिनीहरूले हरेक दिन आफूले के फिल गरेर डायरीमा लेख्नुपर्छ कस्तो फिलिङ आइरहेछ। र यो स्टडीले के देखाउँछ भन्दाखेरि जुन ननहरूले चाहिँ आहा मलाई आज त जिसससँग एक भएको अनुभव भयो त अस्तित्वसँग एक भएको आज म यति खुसी भएँ त्यो मान्छेलाई मैले केही दिन सकेँ भने जसले जुन प्रफुल्लता चेयरफुलनेस एक्जिबिट गरे त्यो डायरीमा स्ट्याटिस्टिकली त्यस्ता नन्सहरू त्यो जो अरू कम्प्लेन खालका हुन्छ नि आज यस्तो भएन उस्तो भएन आज मैले त्यो पाइनँ भन्ने खालका जुन ननहरू भन्दाखेरि 10 वर्ष ज्यादा उनीहरू 10 वर्ष ज्यादा बाँचे। यसको मेसेज त्यही हो। त्यसैले चेयरफुलनेस खुसी भएर बाँच्दाखेरि तपाईँलाई फाइदा हुँदो रहेछ। यो बहुत ठुलो एउटा वैज्ञानिक कुरो। त्यसैले यस्ता स्टडीहरू जुन स्माइल इन्टेन्सिटी र लन्जिभिटीहरू स्पोर्ट्समेनहरूमा भएको छ र जुन स्कुलका छात्राहरू जसको चाहिँ फोटो एनालाइसिस भयो स्कुलमा पढ्दाखेरि फोटो लिन्छ नि ठ्याक्क तिनीहरूको चाहिँ स्माइलिङ इन्टेन्सिटी त्यसलाई चाहिँ अलिकति प्यारामिटराइज गरेर राख्यो। अनि तिनीहरू चाहिँ 20 वर्षपछि त कहीँ काममा गएको छन् कम्पनीमा युनियन कलेजमा कहाँ काम गरिरहेको छन्। तिनीहरूको इन्कम के रहेछ भनेर चाहिँ त्यसको चाहिँ यता स्माइलसँग रिलेट गर्दाखेरि जो चेयरफुल थिए तपाईँ हाँसी खुसी मस्त मान्छे हुनुहुन्छ नि मलाई नजिक आउनु मन लाग्छ हायर गर्नु मन लाग्छ तपाईँलाई एप्लाई गर्नु मन लाग्छ होइन। त्यसैले त्यो बहुत ठुलो कुरा हो बहुत महत्त्वपूर्ण कुरा। भन्नुहोस् यहाँ ब्रह्मकुमारीमा सिकाइन्छ नि यस्ता खालका नचाहिने कुराहरूमा आफ्नो मन नलानु भनेर। विज्ञानले के भन्छ भने जो मान्छेहरू चाहिँ त्यो ज्यादा एक्सपोजर भयो त्यसको जस्तो मिडल इस्टमै इजरायलमा भयो गाजातिर भयो सारा जुन मिडल इस्ट एरियामा पनि त्यो ठुलो प्रब्लम छ। त्यस्ता मान्छेहरूको भित्र शरीरमा भएका जुन कर्टिसोलहरू भयो जुन स्ट्रेस हर्मोनहरू भयो यो ज्यादा हुँदो रहेछ। त्यसैले तपाईँले गफ त गर्नुभयो गफै त हो भनेर छोड्दैन तपाईँको बायोसाइकोलोजीमा त त्यो ट्रान्सलेट हुँदो रहेछ। अब कर्टिसोल ज्यादा हुन थालिसकेपछि यसले अरू कुरालाई इन्भिट गर्छ त्यसपछि डायबिटिज हुने त्यसपछि ब्लड प्रेसर बढ्ने कारण त्यही हो। त्यसैले जति सकिन्छ यस्तो खालको प्रब्लम टकमा चाहिँ पार्टिसिपेट गर्नु हुँदो रहेछ। यो विज्ञानको कुरा हो। अब मान्छेहरूको जात कस्तो छ भन्दाखेरि यो बङ्गलादेशमा लिएको फोटो हो पुरा बाढी आएर यस्तो भएको छ। त्यही पनि मिडियाले हामीलाई त्यो फिल्महरू त्यो सिरियलहरू के दुनियाँभरि च्यानलमा आउँछ नि यो त्यसलाई कसरी मान्छेले दास बनाएको रहेछ। अब त्यत्रो बाढी आइरहेछ मलाई सिरियल त हेर्नै पर्दैन यस्तो छ मान्छेको जात। एकपटक बानी लागिसकेपछि बाफ रे बाफ हटाउन अत्यन्त गाह्रो छ। मैले देख्छु स्पिरिचुअल मास्टरहरू जो भन्छन् त्यो मोबाइलले एकदम एडिक्ट गराइसकेको छ है। कुनै मान्छेसँग ध्यान ज्ञानको कुरा भइरहेको छ यसो मोबाइल फोन आयो भने 10 वर्ष मेडिटेसन गरेर उसले पहिला यी कुराहरूबाट हामीले पक्का पनि बस्नुपर्छ। किन भन्दाखेरि भगवान् बुद्धको समयमा जिससको समयमा दादा लेखराज अथवा बाबाको समयमा यो च्यालेन्जहरू थिएन उनले यसको पुरै गर्नु भएन। जुन नयाँ जेनेरेसन जुन मेडिटेटरहरू तपाईँहरू हुन्छ यी कुराहरू आएका छन् यो कुरा हामीले चाहिँ जुन सत्सङ्गसँग जोडेर हामीले सत्सङ्गमा ज्यादा समय दिनुपर्छ र प्रब्लम टकमा कम दिनुपर्छ भन्ने कुराहरू पनि हामीले सबैलाई सिकाउनुपर्छ। त्यसैले म आफै पनि यसको भिक्टिम भएको हुनाले म कसैलाई दोष दिइरहेको छैन बुझ्नु भएन कि। म आफै पनि अब अफिसले नै दिएको फोन छ यो त लिएर हिँड्नु पऱ्यो। तैपनि तपाईँ विश्वास गर्नुहोस् म नेपालमा आउँदाखेरि अफिसर हुँदा जहिले पनि 5 स्टार होटलमै बस्ने हो हामी। कहिले पनि मैले अब झुकेर त्यो टेलिभिजन दिएर मेरो स्विच नै जाने कहिले पनि खोज्दिनँ टेलिभिजन। किन भन्दाखेरि खोल्यो कि त्यहाँ गडबड आउँछ त्यहाँ
त्यस्तै न्युजपेपर पनि ल्याएर राखिदिन्छ त्यहाँ हरेक दिन बिहान। त्यो न्युजपेपरको फ्रन्ट पेजमा देखेर त्यो उता हालिहाल्छ। त्यो जरुरी छ, किन भन्दाखेरि अहिलेको संसारमा जहाँ चाहिँ मेरो आमा यहाँ हुनुहुन्छ 84 वर्षको, उहाँको पालामा उहाँ युवा भएको बेला इन्फर्मेसन लोड थियो अराउन्ड 35 to 40 इन्फर्मेसन, डिस्ट्रिक्ट इन्फर्मेसन पर डे 24 आवर्समा। अहिले त्यो बढ्दै 500 देखि 600 भएको छ। पत्रिकाबाट, इन्टरनेटबाट, टिभीबाट, बाफ रे बाफ कसरी प्रोसेस गर्ने कुराहरू। त्यसैले अहिले धेरै सेलेक्टिभ हुनु परेको छ। होइन भने भौतालिने फेरि दुविधा में दोनों गई माया मिलित राम हुन्छ। जिन्दगी हो मात्राको यात्रा होइन भने कहीँ जाँदैन। लास्टमा म दादीसँग जहिले पनि नेपालमा आउँदाखेरि अलिकति हतारमा आउँछु, म बाहिर बसेको देख्ने त्यही कुरा सुरु भइहाल्छ, केही कुराहरू सोध्छु ओर्छु, अनि त्यसरी म धेरै ज्ञानहरू सिकिरहेको छु। एक प्रसङ्गमा मैले दिदीलाई सोधेको थिएँ कि जिन्दगीको लागि महत्त्वपूर्ण कुराहरू के हुन्, 3टा कुरा मात्रै भन्नुहोस् न त दिदी भनेर मैले सोधेको थिएँ। उहाँले भन्नुभयो म को हुँ, तिमी को जानु सबैभन्दा नम्बर 1 कुरा हो। त्यो जानेन भने आफू को हो नै नचिनिकन संसारबाट बिदा हो भने के अर्थै भएन। एकदम महत्त्वपूर्ण कुरा। म कहाँबाट आएँ, आफ्नो प्राइमोर्डियल सोर्स कहाँ हो र मेरो यहाँ के का लागि आए, मैं कौन हूँ, मैं कहाँ से आई, मैं यहाँ क्या करने के लिए आई। यस्ता यी प्रश्नहरू तपाईले चाहिँ यसमा कसरी ध्यान दिनु भएको छैन। उत्तर खोज्नुपर्छ, भित्र पाइन्छ उत्तर। यसका लागि जुन ईश्वरीय विश्वविद्यालय हो, यो जुन युनिभर्सिटीमा तपाईहरू विद्यार्थी हुनुहुन्छ, हामी सबै सिक्दैछु, म पनि जिन्दगीबाट सिक्दैछु। यी कुराहरूको खोजी नगरिकन हाम्रो यदि जिन्दगी गयो भने के हुन्छ थाहा छ? के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ मान्छेको पाछ टाउको चाहिँ यस्तो कस गरेर जान्छ। म को हुँ, म कहाँबाट आएको हुँ, म किन आएको हुँ भन्ने कुराहरू समाधान नभइकन हामी जिन्दगीबाट बिदा भयौँ भने हामी योभन्दा फरक छैनौँ। खालि टाइ लाग्छ, ड्रेस लाग्छ। त्यसैले आजको शिक्षामा, आजको शासनमा, शासनीय संरचनामा, समाजको हरेक पक्षमा यो विज्ञानमा आधारित जुन ज्ञान जुन अहिले आइरहेको संसारमा, ज्ञानको विज्ञान, अध्यात्मको विज्ञान, यसैले मात्रै हामीलाई सन्तुलित र हामीलाई एक अर्थपूर्ण जिन्दगी दिन्छ जस्तो लाग्छ। यति भन्दै प्रमुख मानिले मलाई केही मौका दिएकोमा धेरै धेरै धन्यवाद दिँदै मैं विश्राम दिन्छु। ओम शान्ति। धेरै धेरै धन्यवाद हाम्रो प्रोफेसर विशाल श्रीवास्तवलाई। अत्यन्तै महत्त्वपूर्ण प्रेजेन्टेसन बनाउनु भएको रहेछ। समय अभावले हामीले धेरै गर्न सकेनौँ, तर पछिल्ला दिनहरू हामीले प्रेजेन्टेसन अब हेडसरको कुरा भइरहेको छ, हाम्रो ठाउँमा पनि राख्नेछौँ। अहिले सायद उहाँको फर्काइ भइसक्छ नर्वेमा। आज बिहान उहाँको कति एपोइन्टमेन्ट थियो, तैपनि होइन बाबु घरमा म देखाउँछु भनेर राम्रो किसिमले चाहिँ उहाँले टाइम दिनुभयो। यसरी बहुत मिठो शब्दमा, अलि रमाइलो रोमान्टिक शब्दमा पनि उहाँले धेरै कुरा राख्नुभयो। साँच्चै लास्ट प्रेजेन्टेसन देखाउनै पर्ने, मन्त्रालय देखाउनु पर्ने। धेरै जानेर धेरै पढेर पनि यदि दिदीको कति राम्रो हाम्रो ज्ञानै विश्वव्यापी रूपमा जाने किसिमले 3वटा पोइन्टहरू हेर्नुहोस् न, चाहिएको त्यही हो। जतिसुकै पढेर लेखेर गरे पनि त्यो कुरो थाहा छैन भने ऊ त्यस्तै मात्रै हुँदै रहेछ मान्छे भनेर देखाइदिनु। वन्डरफुल। धेरै धेरै धन्यवाद छ हाम्रो विशाल सर। आमा एकचोटि आमा पनि आउनु, विदेश टिका लगाइएको आउनुहोस् न। आमाजी पनि पाल्नु भएको छ। आमाका कोखबाट यस्ता सुपुत्र जन्मिनुभयो, नेपालको चाहिँ धरतीबाट जन्मेर विदेशको नर्वेको नेपालको नाम धेरै अगाडि सार्नु भएको छ। त्यसैले यस्तो आमालाई पनि आदरणीय दिदीज्यू तपस्वी आत्माका माध्यमबाट टिका माला लगाएर सम्मान गर्छ। आमा यताबाट ल, धेरै राम्रो आमा, एकदम हेल्दी हुनु रहेछ आमा फेरि। ल
धेरै व्यक्ति रहेछ आजको लागि एउटा जस्ट टिप्स जस्तो टेम्परेचर बढाउने किसिमको कुरा भएको छ। फेरि हामी अगाडि थ्याङ्क यू भेरी मच। धेरै धेरै धन्यवाद।